पाटन औद्योगिक क्षेत्रमा अक्सिजन प्लान्टमा विस्फोट हुँदा एकजनाको मृत्यु पाँचजना घाइते। स्थानीय तह निर्वाचनका लागि रणनीति र घोषणापत्रलाई अन्तिम रूप दिन एमालेको सचिवालय बैठक बस्दै। चीनको सांघाईमा कोभिड-19 संक्रमण नभएका नागरिकलाई अन्यत्र सारिँदै। र म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा युभेन्टस कोपा इटालिया फुटबलको फाइनल प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म अनिल सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। विस्फोटमा परि पाँचजना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले कान्तिपुरलाई जानकारी दिनुभयो। मृत्यु हुनेमा 45 वर्षीय जिजु महत्व रहेको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। अक्सिजन भर्ने क्रममा विस्फोट भएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। प्रहरीले प्लान्टमा कार्यरत अन्य श्रमिकलाई उद्धार गरिरहेको छ। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट लगायत एजेन्डासहित नेकपा एमालेको सचिवालय बैठक आज पनि बस्दैछ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा अपरान्न 1 बजेपछि बस्ने बैठकमा महानगर र उपमहानगरपालिकाका लागि उम्मेद्वारको छनौट, चुनावी घोषणापत्र, निर्वाचन अभियानसहितका विषयमा छलफल हुने बताइएको छ। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वको समितिले तयार पारेको घोषणापत्रको मस्यौदामाथि छलफल हुने सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। एमाले स्थानीय तह निर्वाचनका लागि भोलि घोषणापत्र सार्वजनिक गर्ने तयारी समेत गरेको छ। फेवातालको संरक्षणको विषयमा सर्वोच्च अदालतको आदेश विपरीत पोखरा महानगरपालिकाले निर्णय गरेपछि संरक्षणकर्मीले विरोध गरिरहेका छन्। फेवातालको वरपर संरचना निर्माणका लागि 65 मिटरको मापदण्डलाई बदलेर पोखरा महानगरले 30 मिटर कायम गरेको छ। ताल वरपरको 65 मिटरसम्मको भूभागलाई मुआवजा दिएर हटाउन आदेश दिएकामा महानगरपालिकाले 30 मिटर कायम गरेपछि विवाद भएको हो। वन मन्त्रालयले संरक्षित जलाधार क्षेत्र फेवातालको कुल क्षेत्रफल 10.35 वर्ग किलोमिटर रहेको विक्रम सम्बत 2016 तथ्याङ्क छ, जुन अहिले 5.08 सीमित भएको पोखरा महानगरपालिकाको 2 वर्ष अघिको तथ्याङ्कले देखाएको छ। फेवाताल खुम्चिने क्रमलाई रोक्न नसके आगामी 2 दशकमा यो केवल सानो पोखरीमा मात्र सीमित हुने भन्दै सम्पदाविदहरूले चिन्ता व्यक्त गरेका छन्। सम्पदा तथा जनाधिकार संरक्षण समितिका अध्यक्ष सुनिल पाण्डे फेवाताल खुम्चिने क्रमलाई रोक्नु पर्नेमा स्थानीय तहले वरपर संरचना निर्माणका लागि तय भएका मापदण्ड नै कम गरेर झनै खतरा बढाएको बताउँछन्। उनले भने, तालमा वर्षिनै चाहिँ हामी कति बजेट लगानी गरिरहेका छौँ, 1 वर्षको बरु बजेट लगानी कम गरौँ, अथवा चाहिँ पहिला ताल जोगियो भने फेरि त्यसमा पछि पनि लगानी गर्नु छ, मुआब्जा दिन बढी पर्छ भनेर मापदण्ड घटाउने हो भने त त्यो हिसाबले त बरु तालै चाहिँ अलिकति अझै पानी घटाएर अझै अगाडिसम्म जग्गा बेचे फाइदा हुन्छ भने जस्तो कुरा आउने भयो होइन। त्यो हिसाबले पनि तपाईँको सिरियसली यो चाहिँ इस्युमा सोच्नुपर्छ भन्ने लाग्छ। स्थानीय त कति पनि सिरियस देखिँदैन यो विषय। फेवातालमा भएको अतिक्रमण बारे सरकारवालाहरूले चासो देखाउन थालेको थुप्रै समय भइसकेको छ। पोखरामा वातावरण संरक्षणका लागि आवाज उठाउन विभिन्न समूह र अभियन्ताहरू क्रियाशील भएका छन्। तीमध्ये वातावरण संरक्षणका लागि महाअभियान कास्कीका अभियन्ता राम बहादुर पौडेलले फेवातालमा भएको अतिक्रमण बारे भने, अतिक्रमण पानीको भूभागमा पर्खाल लगाएर पानीलाई छेकेर अतिक्रमण गरिएको छ, त्यो दण्डहीनता हो र सरकारी स्तरबाटै गइरहेको चौतारामा फेवातालको भूभाग पुरेर 1,000 वर्ग मिटर पुरेर त्यहाँ ब्युटिफिकेसन गर्ने कार्यक्रम रहेको थियो। यदि यो बात त्यो बाहनामा फेवाताल पुरिन्छ मिचिन्छ भने हाम्रो लागि चिन्ताको विषय हो र यो गम्भीर विषय हो। त्यसैले फेवाताल संरक्षण हुनुपर्छ र व्यक्तिले खानपिनको आधारमा उहाँले उचित मुआवजा पाउनुपर्छ भन्ने कुरा हाम्रो माग छ। तालको अहिलेको संरचनामा प्रदेश र महानगरको बेवास्ता नै मुख्य कारण रहेको सम्पदा तथा जनाधिकार संरक्षण समितिका अध्यक्ष पाण्डेको भनाइ छ। फेवाताल सहित कास्कीमा रहेका अन्य सिमसारको संरक्षण गर्दै यसबाट पर्यावरणमा पुगेको टेवाको महत्व बुझ्न नसकेको उनको भनाइ छ। तालका कारण स्थानीय अर्थतन्त्रमा पुर्याएको योगदानको कदर यहाँका स्थानीयले समेत गर्न नसकेको पाण्डेले बताए। यसलाई संरक्षण गरौँ भन्ने र चाहिँ काम व्यवसाय गर्न नदिने, तपाईँले भने जस्तै यो ताललाई धकेलेर माथि पुर्याउन त सकिँदैन। ताल रहेन अरू सबै कुरा रहन्छ होइन, ताल लेक रहेन लेक साइड रहने हो होइन। त्यो कारणले चाहिँ खासमा त स्थानीय वासीहरू नै यसमा चाहिँ आफू सचेत भएर यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ भन्नेतिर
लाग्ने हो केही समस्याहरू चाहिँ छन्। अब पूर्जा भएका जग्गाहरू लामो समयदेखि चाहिँ सरकारले अधिग्रमण गरेर होल्ड गरेर राखिदिएको छ, हामी चाहिँ कर तिरेर बसेका छौँ भन्नेहरू पनि हुनुहुन्छ। त्यसमा पनि हामी चाहिँ के भन्छौँ भने होइन, यो तालको छेउको जग्गा चाहिँ राष्ट्रियकरण गर्नुपर्छ अथवा चाहिँ कब्जा गर्नुपर्छ भन्ने मात्र पनि होइन, किनकि हामी मानव अधिकारको पनि कुरा गर्छौँ, सम्पदा संरक्षणका पनि कुरा गर्छौँ। उचित मूल्याङ्कन गरेर छेउमा रहेका जति चाहिँ पूर्जाभित्रका जग्गाहरू छन् उनीहरूलाई मुआवजा दिनु पर्यो। महानगरपालिकाको पछिल्लो कदमलाई लिएर स्थानीय वासिन्दाको असन्तुष्टि बढ्दै जाँदा सो विषय आगामी स्थानीय तह निर्वाचनको एजेन्डा बन्न सक्ने देखिएको छ। फेवाताल वरपरका क्षेत्रमा संरचना निर्माणको मापदण्ड घटाउने निर्णय किन गरिएको हो भन्ने प्रश्नमा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले भनिन्, प्रदेश सरकारले बनाएको त्यो समितिले चाहिँ तालको रेखाङ्कन र सीमाङ्कन गर्ने चाहिँ टिआर दिएको थियो। उसले आफ्नो त्यो तयार पारिसकेपछि माथि संघ सरकारकोमा बुझायो। संघ सरकारमा बुझाइसकेपछि अब बाँकी मापदण्ड तोक्ने विषय आउँदाखेरि मापदण्ड चाहिँ स्थानीय तहले तोक्ने भन्ने कुरो आइसकेपछि हामीले मापदण्डको चाहिँ तोक्नलाई चाहिँ फेरि एउटा समिति बनायौँ। प्रतिवेदन तयार गरेर ल्याइसकेपछि हामीले धेरै घरहरू बनेको, धेरै के पहिलाको के थियो स्थिति, अहिलेको के थियो होइन, त्यो हिसाबले चाहिँ नि हामीले मापदण्ड चाहिँ फैसलामा चाहिँ 65 मिटर नै मापदण्ड भनेको छैन, 65 मिटर भित्रको चाहिँ अवैधानिक रूपमा बनेको संरचनाहरू हटाउने भनेर भनेको छ। त्यो प्रदेश सरकारको जिम्मेवारीमा परेको कुरो हो। त्यो भएर पनि हाम्रो कार्यपालिकाको बैठकले 30 मिटर चाहिँ कायम गरेर 10 मिटरमा चाहिँ यो खालको अब साइकल लेन हुन्छ के लेन छ 10 मिटरमा यो बनाउने हिसाबले चाहिँ हामीले चाहिँ मापदण्ड तोकेको। जानकारहरूका अनुसार नेपालमा पाइने 889 प्रजातिका चरा मध्ये पोखराका सिमसार क्षेत्रमा 484 प्रजातिका चरा भेटिने गरेका छन्। त्यसैले यहाँको सिमसारका मुहान नै प्रदूषित भइरहँदा समेत त्यसलाई रोक्न पहल हुन नसकेको गुनासो समेत बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराईका साथमा पूजनी श्रेष्ठ पोखरा। अघिल्लो पटकको निर्वाचनबाट स्थानीय तहमा उपप्रमुख भएका महिलाहरूले यसपटक प्रमुख पदमा दावेदारी प्रस्तुत गरिरहेका छन्। 5 वर्षीय कार्यकालमा सिकेको ज्ञान सिप र हासिल गरेको अनुभवका आधारमा प्रमुखमा आफूहरूको दावेदारी स्वाभाविक हुने उनीहरूको ठम्याइ छ। यसै सन्दर्भमा हामीले दाङको तुल्सीपुर उपमहानगरपालिकामा मेयरमा दावेदारी पेश गरेकी उपप्रमुख माया शर्मालाई 5 वर्षीय कार्यकाल कस्तो रह्यो र अबको योजना के छ भनेर सोधेका छौँ। 5 वर्षको कार्यकाल एक प्रकारले यो हाम्रो सिकाइ पनि हो, किनभने अब योभन्दा पहिलेको स्थानीय तहमा अधिकारी यतिका सम्पन्न थिएन। अब नयाँ संरचना आयो, हामी लोकतान्त्रिक गणतन्त्रको संघीयतामा आयौँ। अब यसले गर्दाखेरि हामीलाई संविधानले पनि धेरै कुराहरू संविधानमा लेखिएका समेटिएका कुराहरू पनि हामीले यसमा अनुभूति गर्न पायौँ, काम गर्न पायौँ, कार्यान्वयन गर्न पायौँ। र अब स्थानीय सरकार भन्दा बित्तिकै अहिले हाम्रो संरचनामा अब हिजो स्थानीय तह सानो रूपमा थियो, धेरै अधिकार थिएन, र अहिले आउँदाखेरि हामीसँग ठुलो रूपमा स्थानीय सरकार नै भएको छ। यो संघीयताले आफ्नो गाउँ आफै बनाऊ अभियान सहित घर घरमा सिंहदरबार आएको छ। त्यसैले गर्दाखेरि अब अहिले काम सिकाइमै रह्यो। अवसर त पाउनुभयो, यो बिचमा अब कस्ता चुनौतीहरू के आए होइन, अब कतिपय स्थानीय तहमा प्रमुख महिला भएकै कारणले चाहिँ अधिकारहरू नदिने भन्ने कुरा पनि हामीले सुन्यौँ होइन, तपाईँको चाहिँ कस्तो अनुभव रह्यो त्यसमा? नै मलाई त त्यस्तो भएन, किनभने पहिले आफूले नै नजानेको हुनाले यो कस्तो भयो भन्नुहुन्छ भने आफूले नै के गर्ने हुन्छ नि। अब जस्तो योजना माग्न आउँछन्, योजना माग्न आउने बेलामा त हामीलाई त पहिले थाहा छैन नि, हुन्छ त हामी त्यो गाउँमा गएर भन्छौँ, तर यहाँ आउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने यो योजना कहाँबाट पर्छ, कसरी पार्ने होइन हुन्छ नि। तर यहाँ आएर त हामीलाई त त्यो खुल्दुली हुन्छ नि भन्दाखेरि, अब त्यो त योजना तर्जुको पछि स्थानीय सञ्चालन ऐन आइसकेपछि त हामीलाई स्थानीय सञ्चालन ऐनमै स्पष्ट लेखिदियो, पहिलेका योजनाहरू जति हामीले गएर हेरेका छौँ छानेका छौँ तिनी त हामीले तर्जुमा गर्ने बेला हाल्नु पर्दो रहेछ। तर्जुमा गर्ने बेला हालिसकेपछि त त्यो त स्वतः परिहाल्छ यति र उति भन्ने कुरो भने, त्यस्ता कुराहरू पहिले त थाहा थिएन, तर हामीले काम गर्दै तिनी सिक्यौँ। र यहाँ बिचमा त मेरो महिला भएकै कारणले तुल्सीपुर उपमहानगरपालिकामा मैले त्यस्तो गर्न पाइनँ, यो काम गर्न पाएन, यो काम भएन भन्ने कुनै पनि होइन। स्थानीय सञ्चालन ऐनमै सबै कुरा लेखिदिएको छ के, उप प्रमुखको मेयरको हस्तक्षेप गर्ने कुनै अधिकार छैन के त्यस।
दाङको तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर माया शर्मासँगको यो कुराकानीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका प्रमुख टेड्रोस अधानोम घेब्रेयेसस तीन दिने औपचारिक भ्रमणका क्रममा आज नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवासँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, परराष्ट्र मन्त्री नारायण खड्का र स्वास्थ्य मन्त्री विरोध खतिवडासँग भेटवार्ता हुने भएको छ। भ्रमणका क्रममा डब्ल्युएचओका प्रमुखले कोभिड 19 महामारीले स्वास्थ्य क्षेत्रमा पारेको असर सुधार गर्नुपर्ने विषयमा परामर्श गर्ने बताएको छ। घेब्रेयेसस नेतृत्वको टोली अहिले केही बेरमा नेपाल आइपुग्ने मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनुभयो। टोली शनिबार फर्कने कार्यतालिका छ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको व्यापारिक सहर साङ्घाईमा कोरोना संक्रमण नियन्त्रणका लागि स्थानीयवासीलाई अन्यत्र सारिने भएको छ। कोरोना संक्रमण नभएका नागरिकलाई साङ्घाईबाट 160 किलोमिटरको दूरीमा रहेको झेजियाङ प्रान्तमा लैजाने तयारी भएको हो। उनीहरूलाई एक सातासम्मका लागि सो स्थानमा राखिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराति भएको खेलमा ब्राइटन एन्ड होप अल्बियनलाई 3-0 पराजित गर्दै सिटी महत्त्वपूर्ण 3 अङ्क जोडेको थियो। सिटीलाई जित दिलाउन रियाद महारेज, फिल फोडेन र बेनोडो सिल्भाले 1-1 गोल गरेका थिए। यस्तै युभेन्टस कोपा इटालियन फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराति भएको सेमी फाइनलको दोस्रो लेगमा फियोरेन्टिना विरुद्ध 2-0 गोलको जित निकाल्दै युभेन्टस फाइनल प्रवेश गरेको हो। हवस् त, अपराह्न 1 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी रमेश र म अनिल आज्ञा माग्छौँ। नमस्ते।